सर यो अहिले छलफलको लागि मात्र हो सर, यो छलफलको लागि हो हैन? अ सामान्यको हो सर, यो सामान्य छलफल हस। सर यो अहिले छलफलको लागि मात्र हो सर, यो छलफलको लागि हो हैन? अ सामान्यको हो सर, यो सामान्य छलफल। आमा नमस्कार। नमस्कार। आज तपाईको छोरा हरि उदासीलाई लिन फेरि आउनु भएको छ तपाईको घरमा। अब के हुन्छ त? अब के हुन्छ त? उदासीजी, उदासीजी तपाईँ पक्राउ पर्नु भयो, पक्राउ पर्नु भएन? अनि छ लिगल डकुमेन्टहरू छ सरहरूसँग? तपाईँ जाँदै हुनुहुन्छ उदासीजी? लिगल डकुमेन्ट छ त्यसले 500 केटा ल्याउँछ भने रेकर्ड छ मसँग। श्रद्धाञ्जली भिडियोमा ए हरिदास सुसाइड गर्दै हुनुहुन्छ, अग्रिम श्रद्धाञ्जली भनेर भनेको छ त्यसैले। पौडीका युट्युबहरूले पक्राउ फुर्जी र शान्ति सुरक्षा भनेर उनीवाला केही छैन, हामीलाई मार्न बाध्य बनाएर चाहिँ होइन उनीहरूले श्रद्धाञ्जली शुद्ध भन्न मिल्छ अर्कालाई? पत्रकारिताको कुन चाहिँ नम्स र कुन चाहिँ धर्मभित्र पर्छ? सुन मान्छेको रातो पर्दाको सुन मान्छेको इन्टरभ्यूमा हेर्नु, पत्रकार भएर 500 केटा लिएर आउँछु भने त्यो प्रेम फुलले यहाँ आउन सकेन, त्यहाँबाट शान्ति सुरक्षा हुन्छ, अर्कालाई मान्छे मार्न बाध्य बनाएपछि उनीहरूले नै भनेको छ 500 लिएर आउँछु भनेर। अझ हामीबाट खतरा, हामी कतिजना छ यहाँ? जम्मा 5 छ, 5 छ ल, तिनीहरू 500 आओस्, हामी 5 काफी छ यहाँ। जय किसन सर, कहिलेसम्म साथमा हुनुहुन्छ? म सधैँ साथमै हुन्छु। नमस्कार आदरणीय दर्शकबिन, अहिले सर यो अहिले छलफलको लागि मात्र हो सर, यो छलफलको लागि हो हैन? अ सामान्यको हो सर, यो सामान्य छलफल हस। नमस्कार आदरणीय दर्शकबिन, अहिले हरि उदासीजीलाई घरबाट प्रहरीले लिएर गइरहेको अवस्था हो। सामान्य छलफलको लागि भनेर भनिएको छ, यसलाई उहाँहरूले भन्नुभएको छ कि पक्राउ गरिएको होइन पनि भन्नुभएको छ। पक्राउ गर्नको लागि पक्राउ पुर्जी चाहिन्छ, लिगल डकुमेन्ट चाहिन्छ र गभर्मेन्टको चाहिँ छाप लागेको दर्ता चलानी नम्बर भएको र त्यसमा डेट उल्लेखित गते उल्लेखित भएको पक्राउ पुर्जी भइसकेपछि मात्रै कुनै पनि व्यक्तिलाई यो मानिस अर्काको ओछ्यान ओछ्यान अर्काको स्वानी बोकेर हिँड्ने तिनीहरूलाई चाहिँ ऊ कसले दियो अधिकार, कसले दियो? नमस्कार आदरणीय दर्शकबिन, अहिले हरि उदासीले बिना डकुमेन्ट बिना पक्राउ पुर्जी प्रहरीले यसरी लिएर जानुभएको छ उहाँको निवास स्थानबाट घरबाट। यो मान्छेको अगाडि तमासा बनाएर जो म आफै यो ढङ्ग सबैलाई थाहा छ हेरिरहनु भएको छ होइन, त्यो सबै सारा संसार हँसाएर कि मेरो यो मान मेरो जुन मानहानि भएको छ यसको क्षतिपूर्ति कसले भ्याउँछ? तपाईँले अब यसको काउन्टरमा तपाईँले पनि लिखित रूपमा मेरो अब श्रीमती छ होइन, श्रीमतीले अब ठिकै छ, श्रीमतीले नआइदिनु खै बाबु नहीं नहीं नहीं
प्रहरीहरू बाइकमा आउनु भएको रहेछ। तेरो हरिजीलाई चाहिँ मैले आफ्नै गाडीमा लाँदैछु। कहाँ रे? स्वयम्भू चौकी होइन, अब स्वयम्भू चौकीमा भेटौँ। जय किसान सर, के भन्नुहुन्छ तपाईँलाई? यो के छ अहिले, कस्तो लाग्यो तपाईँलाई यसरी उ गर्दा? जय किसान हजुर, यो पुर्जी मिलाएर लानु मिल्दैन खासमा होइन, मैले त्यही कुरा उठाइरहेको थिएँ। ठिक छ, अब चौकीमा बसी थाहा भइहाल्छ नि। तपाईँ साथमा हुनुहुन्छ? म त सँगै लाँदैछु त। यतिखेर हरियो दासी कपडा परिसकेका छन्। ल ल ल उदासीजी, उदासीजी तपाईँ पक्राउ पर्नु भयो? पक्राउ पर्नु भएन। अनि छ लिगल डकुमेन्टहरू छ सरहरूसँग? तपाईँ जाँदै हुनुहुन्छ उदासीजी? लिगल डकुमेन्ट छ तपाईँ? जय किशनजी पनि हुन्छ। जय किशनजी, के भन्नुहुन्छ विषयमा? ज अहिले चाहिँ हरि उदासीलाई घरबाट पकाउ परेको स्टाइलमा छ र उहाँ लाई पक्राउ गर्नको लागि लिगल डकुमेन्ट कुनै छैन, शान्ति सुरक्षाको निमित्त परेको भनेर उहाँलाई लिन आउनु भएको छ कि? लिगल डकुमेन्ट चाहिन्छ भनेर मैले भन्ने त्यो तपाईँलाई थाहा छ कुर्ची, तपाईँलाई थाहा छ यहाँ हरि उदासीले आत्महत्याको प्रयास गरेपछि तपाईँ यहाँ आउनुभएको थियो, घरमा आउनुभएको थियो हरि उदासी घरमा। अब के हुन्छ? अब जाउँ चौकीमा, त्यहीँ गएर थाहा हुन्छ। चौकीमा जानुहुन्छ तपाईँ पनि? जानुहुन्छ? म जान्छु। हस् देख्न सक्नुहुन्छ, अब प्रहरी कार्यालयमा जाने तयारी भइरहेको छ। प्रहरी आइसकेपछि अब चाहिँ कानुन रूपमा जाने भन्ने भएको छ। हरि उदासी उहाँको आमा हुनुहुन्छ, बुढो आमा, आमासँग पनि केही कुराकानी गरौँ भाइ। आमा नमस्कार। नमस्कार। आज तपाईँको छोरा हरि उदासीलाई लिन फेरि आउनु भएको छ तपाईँको घरमा? केही हुँदैन भन्नुभएको छ हरि सर? त्यो नगर्नु, शान्ति सुरक्षा, त्यो प्रेम पुण्य माने मागे हो शान्ति सुरक्षा। मजाले पाउँछ, गर्ने बेलामा अर्काको मानहानी गर। अडियो 98-47 नम्बर छ, त्यहाँ अडियो छ, भिडियो त्यो सुन मान्छेको त्यो सर्चालिस भएको भिडियो पनि छ, होइन विभिन्न भिडियो हरिदासीहरू सर्च गर्छ आइहाल्छ नि, त्यसले के गर्यो भन्ने कुरो सबै चाहिँ त्यहाँ सबै छ त, तर पनि छ होइन। मेरो मलाई कानुनी लडाइँ सुरु भयो, सुरु भयो अब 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 जङको लडाइँ भयो, हजुर जङको लडाइँ हो होइन। अहिले प्रहरी घरमा आयो, प्रहरीलाई हामीले सोद्धाखेरि के भन्नुभयो भने शान्ति सुरक्षाको लागि कसैले निवेदन हालेको भन्ने कुरा सुनियो, तपाईँले के जानकारी पाउनु? मसँग जसले शान्ति सुधार निवेदन हाल्यो त्यसले 500 केटा ल्याउँछु भनेर रेकर्ड छ मसँग। श्रद्धाञ्जली भिडियोमा ए हरिदासी सुसाइड गरिदिनु हुन्छ, अग्रिम श्रद्धाञ्जली भनेर भनेको छ त्यसैले, हजुर जसले चाहिँ हालेको भनेको होइन। अनि मसँग 500 केटा ल्याउँछु भनेको अडियो बकैता छ मसँग,
तपाईले पक्राउ गर्न आएको हैन प्रहरी हैन हैन प्रहरी शान्ति सुरक्षा गरेर पाउ भनेको छ त्यसले हैन त्यो अनि तपाई त तपाई त आतंकवादी रहेछ नि त उलाई त्यसरी किन मान्छेले उ गर्ने हो त आक्रमण गर्ने रहेछ उले उसले मेरो पारिवारिक मामलामा छिरेर जथाभावी तथाका मान्छेहरू ल्याएर मेरो विरुद्धमा हान्छु मार्छु भनेको चाहिँ त्यो चाहिँ भएन होइन अनिखेरि जब मैले चाहिँ शान्ति सुरक्षा जब उल्टो मलाई नै धम्क्याउने मलाई त्यसले शान्ति सुरक्षाको निवेदन त्यसले हाल्ने होइन त त्यही रहेछ अब के हुन्छ त हजुर अब जान्नुहुन्छ प्रहरी होइन जस्तो पक्राउ पुर्जी छैन त्यहीमा पनि तपाईँ के भन्नुहुन्छ पक्राउ पुर्जी बिना पनि तपाईँ जानु जाने म जानु मेरो मानहानि हुन्छ म जान्न पक्राउ पुर्जी भन्दा मेरो मानहानि किनभने त्यो चाहिँ पक्राउ पुर्जी उहाँले जारी गरिसकेपछि त्यो चाहिँ रेकर्ड हुन्छ होइन त्यो किनभने त्यो जिम्मेवारी हुन्छ भोलि गएर त्यसमा लेखिएको हुन्छ नि त्यो त्यो लेखिएको अनुसार तपाईँले त्यसको चाहिँ त्यसलाई चाहिँ रिप्लाई दिनुहुन्छ होइन माग्नु पर्ने यहाँ शान्ति सुरक्षा हरिउदासीले हरिउदासीले उल्टो भयो के भइरहेछ यो उल्टो होइन जस्तो त आतङ्कारी हो कि हरिउदास त्यस्तो डेन्जर मान्छे हो त्यस्तो गुन्डा हो होइन जसले पाँच सय मसरी गर्छ जसले पाँच सय म केटा बगेर आउँछु आज भन्थ्यो होइन हरिउदासीले बारम्बार मिडियाबाट बङ्गरा झार्छु यताउता जे पो त्यो भन्नुभएको छ त्यो त्यसैले अलिक यो कसैले बाटो हिँडिरहेको मान्छेलाई हरिउदासले बङ्गरा झार्ने काम पनि गरिरहेको छैन र झार्दा पनि झार्दैन त्यो एउटा मेरो भाइब्रेसन जसले दिमागमै भाइब्रेसनको रूपमा आएको जहाँ अन्याय र अत्याचार भएको छ त्यो ठाउँमा हरिउदासी उपस्थित हो अहिले हरिउदासी आफै अन्यायमा छ यो कुरो सबै सार्वजनिक भइसकेको कुरा हो अनि के भयो यहाँ एउटा डिजाइन गरेर स्वास्नी पीडित भन्दा एउटा डिजाइन गरेर एउटा डिजाइन त्यो मात्रै होइन जस्तो यो युट्युबहरूको पछाडि तपाईँको के छ भनेदेखि केही व्यक्ति साइलेन्समा राखेको लागेका छन् केही व्यक्ति बाहिर भुकेर लागेका छन् केही व्यक्ति साइलेन्समा लागिरहेका छन् होइन विभिन्न प्रकारका कुराहरू छन् यसभित्र र एउटा सुनेजो ढङ्गले जुन फसाउने आजभन्दा भोलि भोलिभन्दा पछि फसाउने एउटा एक किसिमको एउटा षड्यन्त्रमा माथि भइरहेको छ पक्कै पनि भोलिका दिनले यी कुराहरू देखाउँदै जानेछ हेराउँदै जानेछ त्यो कुरा हो कि वास्तव त्यो हो कि उदासीजी अहिले प्रहरीले तपाईँलाई चाहिँ एक किसिमले चाहिँ जाउँ जाउँ भनिरहेको अवस्था छ होइन अब त्यो चाहिँ त्यसरी भनौँ न लिगल प्रोसेसले पनि त्यहाँ चाहिँ तपाईँलाई चाहिँ कारण देखाएर लानुपर्ने हुन्छ किनभने उहाँहरू घरमै आउनु भएको छ तपाईँको भनेपछि तपाईँ घरमै आउँदाखेरि तपाईँको सोध्ने मानहानि हुन्छ नि मेरो एउटा म एउटा तपाईँ जाने जस्तो कुरा गर्नु भएको छ को को जाँदै हुनुहुन्छ यहाँ घरबाट पब्लिक फिगर होइन जानुपर्छ भने त अब सबैजना गइहाल्छन् तपाईँ पनि जाने हजुर होइन त्यसरी त्यो पक्का बिना पक्का पुर्जी पनि जान्नु उहाँलाई लिखित डकुमेन्ट डकुमेन्ट बिना जान्ने कि मेरो मानहानि हुन्छ होइन तपाईँ नजाने अरू चाहिँ जाने होइन परिवारमा परिवारमा कोही जान सक्छ त्यो लिखित डकुमेन्ट तपाईँको हातमा हुन्छ त्यसपछि जानुहुन्छ तपाईँ होइन त्यो त्यो किनभने उहाँहरूले फेरि त्यो डकुमेन्ट तपाईँलाई नदिन पनि सक्ला हातमा दिइसकेपछि त्यो डकुमेन्ट चाहिँ भोलि गएर तपाईँ कानुनी लडाइँ लड्नु पर्यो तापेरि त्यो डकुमेन्ट चाहिँ तपाईँको एउटा लयर पर्सनल लयरलाई चाहिँ दिनुहुन्छ त्यही कारणले त्यो डकुमेन्ट भएपछि चलाइ नै नम्बरसम्मको डकुमेन्ट भएपछि तपाईँ जानुहुन्छ त्यस कारणले यस्तो पौडीका युट्युबहरूले पक्राउ पुर्जी र शान्ति सुरक्षा भनेर हुनेवाला केही छैन हामीलाई मार्न बाध्य बनाएर चाहिँ होइन उनीहरूले श्रद्धाञ्जली शुद्ध भन्न मिल्छ अर्कालाई पत्रकारिताको कुन चाहिँ नम्स र कुन चाहिँ धर्मभित्र पर्छ अनि उसलाई शान्ति सुरक्षा चाहियो अर्काको ओछ्यान ओछ्यान अर्काको स्वास्नी बोकेर हिँड्ने तिनीहरूलाई चाहिँ ऊ कसले दियो अधिकार कसले दियो अर्का स्वास्नी बोकेर हिँडेका छन् अर्का चोटा कोठा ओछ्यान तपाईँहरू पनि पत्रकार अर्का ओछ्यान ओछ्यानमा चोटा कोठामा अनुमति भयो भन्दा पनि एउटा पत्रकारको धर्म हुन्छ एउटा यो मान्छेलाई गिराउनलाई उनीहरूले जे गर्दा पनि हुन्छ मर्न बाध्य बनाउँदा जे गर्दा पनि हुने उदासीबाट पत्रकारलाई असुरक्षा भयो भने हेर्नुस् असुरक्षाको कुरा इनाले गर्दा हामीलाई असुरक्षा भए चाहिँ कहाँ गयो त यो अनुमति भनेर त्यसले जब बोल्न चाहिँ उगर्न थालेपछि अनुमति भनेर हरि उदासी त्यो घरको गार्जेन हो अभिभावक हो मेरो अनुमति लिनुपर्छ कि त्यो एउटा त्यो मेरो श्रीमतीको अनुमति लिएर जाने यो अनि गार्जेन हो त्यो छोराछोरी कुन कुरा छोराहरूको कुरा पनि छ होइन छोराहरू बोकेर होइन मेरो मेरो छोराहरू बोकेर मेरो श्रीमती बोकेर हिँड्ने युट्युब हरिउदासीले स्वीकार्दैन भनेपछि त उता स्वीकार्ने भन्दा पनि उहाँले न्याय दिने न्याय दिनु को रहेछ त्यो अड्डा अदालत को रहेछ त्यो उहाँले त कानुन प्रोसेसमा गइराख्नु भएको छ त होइन कानुन प्रोसेस युट्युब बोक्नु पर्दैन आफै हुन्छ कानुनी प्रोसेस त्यस्तो हुँदैन तपाईँले पनि कसैलाई ए त उहाँ मर्न लाउँछ हाम्रो तर्फबाट अग्रिम होइन त्यो श्रद्धाञ्जली भनेर भन्दैन कुनै पनि पत्रकारले अर्काको स्वास्नीको घर यहाँ हेर्नु सुन मान्छेको रातो पर्दाको सुन मान्छेको इन्टरभ्यूमा हेर्नु पत्रकार भएर त्यसले त्यसो गर्न पाउँछ जे गर्दा पनि हुने भयो अहिले तपाईँ सुनाइदिनु सौतामाथि सौता आएर
आधिकारिक निकाय एउटा पक्राउ गर्ने निकाय आइसकेको छ, तपाईँ प्रहरी कार्यालयमा जानुहोस्, त्यही छलफल गर्नुहोस्। हस्, धन्यवाद सबै। आदरणीय दर्शक, यहाँ उदासीजीले भिडियो प्ले गर्दै हुनुहुन्छ एम्बुलेन्सको लागि। शान्ति सुरक्षा चाहियो अरे उनीहरूलाई, चाहिएको तपाईँहरूबाट खतरा होला, तपाईँहरूले खतरा हामीले के उनीहरूले नै भनेको छ 500 लिएर आउँछु भनेर, अझ हामीबाट खतरा। हामी कतिजना छ यहाँ? जम्मा 5 छ, 5 छ ल, तिनीहरू 500 आओस्, हामी 5 काफी छ यहाँ बोल्नको लागि। उसले राम्रोसँग बोल्नु पर्यो, राम्रोसँग मैले अघि पनि भने घरमा आएर सल्लाह गर्नु पर्थ्यो, हामीले सबैले दिलाउँथ्यौँ, त्यस्तो किन गएको, त्यसरी किन गरेको भनेर उसलाई मैले बारम्बार भनिरहेको छ क्या। अब त्यस्तै गऱ्यौँ भने अब उसलाई चाहिँ अब हामीले चाहिँ अर्को के हुन्छ, अब अहिले एकछिनमा सोध्छौँ। कानुनी रूपमा अब मैले फेरि त्यस्तै गर्छु के, त्यही सोचिरहेको छु। चाल्नै पर्यो नि अब, दाई हिजो पोइजन लिएर खान्छु म भनेर बौलाएर हिँड्नु भएको छ, दिदी झुन्नेर मर्छु भनिराख्नु भएको छ, होइन त्यस्तो होइन नि त। घर सल्लाह गर्नु पर्थ्यो नि, उनीहरूले डाइरेक्ट गएर यो मिडियामा जाने यस्तो उस्तो भन्ने प्रहरी आएपछि झन् हिजो त्यही गा जस्तो भइसक्यो यहाँ, मेरो नै अब घर घरमा आउनु भइसक्यो, होइन मलाई एकदमै गाह्रो भएको छ क्या। त्यही भएर अब कानुनी रूपमै चल्ने हो हामी पनि, कानुनी रूपमै जाने हो। जङ्गल देख्न सक्नुहुन्छ, प्रहरी कार्यालयमा जाने तयारी भइसकेको छ, तयारी भइसक्नु। नमस्कार आदरणीय दर्शकबिन, अहिले हरि उदासीले बिना डकुमेन्ट बिना पक्राउ पुर्जी प्रहरीले यसरी लिएर जानुभएको छ उहाँको निवास स्थानबाट, घरबाट। यो मान्छेको अगाडि तमासा बनाएर जो म आफै यो ढङ्ग सबैलाई थाहा छ हेरिरहनु भएको छ, होइन त्यो सबै सारा संसार हँसाएर कि मेरो यो मान, मेरो जुन मानहानि भएको छ यसको क्षतिपूर्ति कसले भ्योस्? तपाईँले अब यसको काउन्टरमा तपाईँले पनि लिखित रूपमा मेरो अब श्रीमती छ, होइन श्रीमतीले अब ठिकै छ, श्रीमतीले लगाइदिन्छ खै बाबु। ल्याउनु त चाहिँ अलिक पैसा बोक्छ।
प्रहरीहरू बाइकमा आउनु भएको रहेछ तेरो हरिजीलाई चाहिँ मैले आफ्नै गाडीमा लाँदैछु कहाँ रे स्वयम्भू चौकी होइन अब स्वयम्भू चौकीमा भेटौँ जय किसन सर के भन्नुहुन्छ तपाईँलाई यो के छ अहिले कस्तो लाग्यो तपाईँलाई यसरी उ गर्दा जय किसन हजुर पक्राउ पूर्जी मिनार लानु मिल्दैन खासमा होइन मैले त्यही कुरा उठाइरहेको थिएँ ठिक अब अब चौकी बसी थाहा भइहाल्छ नि तपाईँ साथमा हुनुहुन्छ म त सँगै लाँदैछु त जय किसन सर कहिलेसम्म साथमा हुनुहुन्छ म सधैँ साथमै हुन्छु नमस्कार आदरणीय दर्शकबिन अहिले सर यो अहिले छलफलको लागि मात्रै हो सर यो छलफलको लागि मात्रै होइन सामान्यको हो सर यो हस् नमस्कार आदरणीय दर्शकबिन अहिले हरि उदासीजीलाई घरबाट प्रहरीले लिएर गइरहेको अवस्था हो सामान्य छलफलको लागि भनेर भनिएको छ यसलाई उहाँहरूले भन्नुभएको छ कि पक्राउ गरिएको होइन पनि भन्नुभएको छ पक्राउ गर्नको लागि पक्राउ पुर्जी चाहिन्छ लिगल डकुमेन्ट चाहिन्छ र गभर्मेन्टको चाहिँ छाप लागेको दर्ता चलानी नम्बर भएको र त्यसमा डेट उल्लेखित गते उल्लेखित भएको पक्राउ पुर्जी भइसकेपछि मात्रै कुनै पनि व्यक्तिलाई यो मानिसलाई घरबाट यसरी लिन लान सकिन्छ तर पनि अहिले हरि उदासीजीले उहाँको ड्युटीलाई प्रहरी प्रशासनको ड्युटीलाई सहज बनाइदिनका लागि उहाँ सहज रूपमा चाहिँ पक्राउ पुर्जी बिना पनि उहाँ जानुभएको छ अहिले जय किसनजी पनि साथमा हुनुहुन्छ र जय किसनजीको गाडीमा उहाँहरू गइरहेको अवस्था हो एकछिन अहिले हामीसँग हुनुहुन्छ हजुरको नाम भन्नुहुन्छ मेरो राम हो राम हरि उदासी तपाईँ को भन्नुहुन्छ भाइ हो भाइ हो हजुर अहिले उहाँलाई लिएर जानुभएको छ कहाँ लिएर जानुभएको छ ऊ त स्वयम्भू चौकीमा हो अब त्यहाँ अब छलफल छलफलको लागि छलफलको लागि ए हजुर हुन्छ हस् धन्यवाद